would say Basantapur, Basantapur Bazaar, Jun Basantapur Lice, Evda, and Rizzi, Grasco Pratik Banera, Stone Bazaar, it's like Jokunam Sumala, take it down, so can it, the Berlin Amateur Tori, Basantapur, view the county bread, press Gardisu. Basantapur, you bazaar, Terhathum, Jilla, Pordorisa, Pordosa, I was born in the only one, so it's a little bit of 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 किनभने त्यहाँ माथि जाने ठाउँहरू छ सायद राम्रो छ अनि यो साइड के हो लेखिएको केही छैन सो नलेखेपछि लेख्दै धेरै नै अप्ठ्यारो छ बसन्तपुर बजार एकदमै अब लेखमा पर्ने गर्दो रहेछ होइन तर पनि यो ठाउँमा यतिको धेरै नै विकास भइरहेछ र भएको पनि छ र अझै पनि कन्स्ट्रक्सनको कामहरू चाहिँ भइरहेछ यहाँ तपाईँले देखिरहनु भएको छ माने गाउँ देख्न सक्नुहुन्छ गाउँ पर्ने छ मास्तिर र तलतिर भने चाहिँ यता तलतिर भने चाहिँ बजार छ र यो ठाउँमा चाहिँ यहाँबाट भित्र गएपछि चाहिँ चौकी प्रहरी कार्यालय रहेछ त्यहाँ प्रहरीको गाडी पनि देख्न सकिन्छ त्यही कारणले मैले यसलाई चाहिँ प्रहरी कार्यालय भनेर चिन्न सकेँ अनि बजारको बारेमा फेरि अलिकति थोरै हेऱ्यौँ बजारलाई यहाँबाट चाहिँ एकदमै राम्रो देखिन्छ अझ यहाँबाट भन्दा पनि साइडबाट उता पल्लो छेउबाट र उता छेउबाट चाहिँ धेरै नै राम्रो देख्ने गर्दछु भ्यूको लागि भने तर यहाँबाट पनि त्यति नराम्रो चाहिँ आएको छैन होइन बसन्तपुर एकदमै यो बजार पुरानो समयमा हेर्ने हो भने एकदमै चलेको धेरै व्यापार हुने क्षेत्र पनि यसलाई मान्न सकिन्थ्यो होइन धेरै नै व्यवसायहरूले धेरै नै आमदानी गरेको देखिन्थ्यो तर अहिलेको अवस्थामा पनि व्यापारमा धेरै कमी आएको र आमदानीमा पनि धेरै गिरावट आएको यहाँको स्थानीय व्यापारीहरूले बताउनुहुन्छ र यो मैले बुझ्न पनि सकेँ बसन्तपुरमा पहिलाको अवस्था र अहिलेको अवस्था हेर्ने पनि प्राय गरी सटर माथिल्लो बाटोमा भने बन्द नै रहेको छ विशेष गरेर अहिले यहाँ यस ठाउँमा चाहिँ बसन्तपुरमा ग्राहकको भन्दा बढी व्यापारीको जनसङ्ख्या बढी भएको कारणले गर्दा सायद यो सब निम्ति हुनसक्छ किनभने जब स्थानीय सरकार बनिसकेपछि सबै ग्राहकहरू स्थानतर्फ नै लागेको हुनाले गर्दा ग्राहकको धेरै मात्रामा गिरावट आएको छ जसको कारणले अहिले यो माथिल्लो बजार हेर्न सक्नुहुन्छ सम्पूर्ण सटरहरू बन्द छ रहेको छ लाइनमा भने तल्लो लाइनमा अहिलेसम्म थोरै थोरै छ अहिले पनि हेर्न सक्छ हामी विशेष गरेर एकै खालको व्यवसायहरू धेरै यहाँ रहेको कारणले गर्दा चाहिँ एकदमै भारी मात्रामा व्यापारलाई मार पर्न गएको छ र यो चाहिँ श्री बसन्तपुर माध्यमिक विद्यालय रहेको रहेछ यस ठाउँमा यो चाहिँ बजारभन्दा अलि तल्लोपट्टि विद्यालय राखिएको रहेछ जहाँसम्म त्यहाँनिर केही कन्स्ट्रक्सनको काम भइरहेछ बाँसहरू देख्न सक्छौँ हामी होइन बिचमा ग्राउन्डमा अनि अहिले पुरै चाहिँ मलाई थाहा भएन यहाँ कतिसम्म पढाइ हुन्छ सबैसँग लाइफ
हेरौँ जुन श्री बसन्तपुर माध्यमिक विद्यालय सरकारी स्कुल छ भने नजिकैमा यहाँ रहेको छ. इङ्ग्लिस यो चाहिँ के छ भने हाम्रो बसन्त सदर्न इङ्ग्लिस बोर्डिङ स्कुल जुन यो चाहिँ लालीगुराँस यहाँनिर चोक भनौँ या लालीगुराँस राखिएको ठाउँबाट 100 मिटरको आसपासमा बसन्त सदर्न इङ्ग्लिस बोर्डिङ स्कुल यहाँनिर सञ्चालन भइरहेको छ. जहाँ इङ्ग्लिसको बारेमा पढाइ हुन्छ बढी नै मा त्यो भन्न सायदै नपर्ला है. अब यस्तै गरेर मौसमको कुरा गर्नुपर्दा बसन्तपुर एकदमै लेक अथवा हाई अल्टिट्युड भएको कारणले गर्दा पनि यहाँनिर समय समयमा मौसम परिवर्तन भइ नै रहन्छ. जस्तै कि अहिले भर्खरै मात्रामा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चर्को घाम लागिरहेको अवस्थामा अहिले चाहिँ खुसु तुवालो आइसकेको छ जुन एकदमै 100% वातावरण चाहिँ परिवर्तन भइरहेको देख्न सकिन्छ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ. यहाँ बसन्तपुरमा प्राय गरी 12 महिना नै उसु कुहिरो लाग्ने गर्ने ठाउँ भनेर पनि हामी चिन्न सक्छौँ. बसन्तपुरमा केवल उसु मात्र होइन बाह्रमा बाह्र कुनै केवल उसु मात्र होइन कुनै कुनै दिन अथवा भनौँ महिनामा 3-4 दिन हप्ता दिन 10 दिन जस्तो चाहिँ घाम पनि लाग्ने गर्दछ. तर भारी मात्रामा बढी मात्रामा भने चाहिँ उसु अनि कुहिरो जस्तै पानी पराई त्यस्तै नै भइराख्ने गर्दछ जहाँसम्म मैले बुझिरहेको छु र मैले अध्ययन गरेको अनुसारले चाहिँ त्यही नै भन्छ. बसन्तपुरलाई जहाँसम्म दिदी यहाँको घरको घरबेटीहरूले जहाँसम्म राम्रो सजाउन खोज्नु भइरहेछ एउटा दुइटा भए पनि हरेक घरमा फुल रोपेर आफ्नो घरलाई चाहिँ चिटी चाटक्कु बनाउनु खोज्नु भएको छ. सो यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ अनि हरेक घरमा यस्तो के छ भने तल दोकान होइन तल पसल गरिएको घरलाई चाहिँ भने त्यतिसम्म त्यति मात्रमा ध्यान नदिएको र आफूले पर्सनल युज गर्न जुन आफू पर्सनल पसन्द लाग्छ घर त्यसमा पनि हरेकमा कमलामा फुलहरू रोपिएका छन्. ठाउँबाट देखाएको थियो भने अहिले चाहिँ यताबाट दिन्छ